हेलो नमस्ते टसिले वेलकम ब्याक टु रिन्सिन ब्लक। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा है। आज फेरि तपाईँहरूको समक्षमा सानो भिडियोहरू जोड्न गइरहेछु। आज चाहिँ स्पेसली के को छ भने हाम्रो अब लामा है इन अब ले पिपल है अब एउटा बाहिरको अब झिकिन भयो भने चाहिँ अब आउट मान्छेकोबाट चाहिँ हामी लामा बनिँदाखेरि चाहिँ के प्रक्रियाहरू के गर्नुपर्छ हो त्यो विषयमा म भिडियोहरू जोड्नेछु। अनि हेर्दै जानुहोस् है, किप वाचिङ। अन्त त्यही हो हाम्रो अब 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 जस्तो नर्मल मान्छेदेखि चाहिँ हामी लामा लाइफ चेन्ज गराउँदा चाहिँ के गराउँछ है, त्यो हाम्रो कस्तो खालको हाम्रो प्रक्रियाहरू छ त्यो बारेमा चाहिँ म भिडियो जोड्नेछु आज है त। इन्ट्रेस्टिङ हुनेछ है त, न्यू लाइफ भनौँ न है, अब पुरानो लाइफदेखि चाहिँ अब लाइफ चेन्ज भनौँ न, लाइफ चेन्ज गर्दाखेरि के गर्नुपर्छ के कस्तो। अब पहिला हामी नर्मल मान्छे थियो भने हामी एउटा भगवान्को पासमा भनौँ, एउटा भगवान्को बुद्धको चेला हुनु लागि चाहिँ, बुद्धको चेला त सबै हो फलोअर्स हो, तर भए पनि हामी एउटा मङ्क्स बनिनु लागि चाहिँ के गर्नुपर्ने छ कस्तो के हो त्यो बारेमा चाहिँ म भिडियो लाउनेछु है त, तपाईँले बुझ्नुहोस् है त। अन्त बुझ्नुभयो भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर गर्नु नबुझ्नुहोस् है। के है डकुमेन्ट्स फर्म भर्नुपर्छ, एडमिसन फर्म। यसमा चाहिँ अब चाहियो हामीलाई आधार कार्ड या त बर्थ सर्टिफिकेट, अनि आप्पा आमाको सिग्नेचर साइन होइन, अन्त गार्जेन, अन्त लोकल गार्जेन, हो त्यो खालकोहरू प्रक्रिया छ। जो लामा बनिन्छ उनीहरूको दुईवटा पासपोर्ट हो। अब लामा बनिँदा चाहिँ म उनीहरूलाई क्वेसन पनि गर्नेछु, कसको खुसीले हो, करले हो कि रडले हो है। दुईजनाको नाम भनिन। मेरो नाम अनुराग तामाङ। अनुराग तामाङ है, कति वर्ष पुग्यो? 14। यता पेमा दर्जी गुरुङ, कति वर्ष? 10 वर्ष। ओके, ल ल, उनीहरू चाहिँ अब आजदेखि चाहिँ गुम्बामा इन्ट्री भयो हो, नयाँ लामा राम्रो गर्नु ल। हामी जान्दैछौँ हप्ला पनि त्यो यस्तोहरू होइन, हामी खदाहरू के चढाउने चिजहरू चढाउने छौँ है त, गुरुलाई गुरु दक्षिणा भनौँ। अब चाहिँ यहाँ दुई फ्यामिली है, दुईजना लामाको न्यु मङ्क्सको है, दुईजनाको फ्यामिलीहरूमा उहाँहरू चाहिँ अहिले फोटो सेसन अब गुरु दर्शनमा जानुभन्दा अगाडि हामी चाहिँ अब फोटो पनि खिचिसक्यो। अब हामी जानेछौँ गुम्बाभित्र, गुम्बामा दर्शन गर्नु, गुरु दर्शन गर्नु है। अनि गुरु दर्शन गर्नु फर्स्टमा चाहिँ हामी गुम्बामा जहाँ पनि बस्दाखेरि तिन ताल टोक्छौँ। यो चाहिँ हाम्रो एउटा बुद्ध धर्मसँगको हामी शरणमा गएको। गुम्बाभित्र एकछिन बस्छौँ, अहिले पूजा हुँदैछ, अनि जस हामी गुरुको लागि वेटिङमा एकछिन पूजा हुँदैछ, त्यस कारण गर्दा यसो वेटिङ गर्नुपर्छ है। अनि त्यसको बादमा हामी चिया पिउनेछौँ, त्यसको बादमा हामी गुरु दर्शनमा जानेछौँ है, स्टेप बाई स्टेप। उहाँहरू चाहिँ हुनुहुन्छ दुई घरको फ्यामिली है, दुईवटा लामाको। उहाँ दुईजना चाहिँ न्यू मङ्क्स है, न्यू लाइफमा अब चेन्ज हुँदैछ। अब गुरु दर्शनमा दुई घरको फ्यामिली साथसाथै दुईजना न्यू मङ्क्स है, नयाँ दुईजना लामाहरूको लागि चाहिँ हामी घरको फ्यामिलीहरू गुरु दर्शनमा। अब थर्ड स्टेपमा जो लामा बनिनु हुँदैछ, न्यु मङ्क्सको लाइफ चेन्ज हुँदैछ, उनीहरूको चाहिँ लुगाहरू गुरु दर्शनमा गएर चाहिँ खदाहरू लगाएर अब नाम राख्ने सम्झेर नामहरू लागेर, अनि टाफी भन्छ केसहरू काटेर, त्यसको बादमा चाहिँ अब लुगाहरू चेन्ज गरेर पहिला चाहिँ लुगाहरू राख्ने भन्छ है, प्राण प्रतिष्ठान गर्नु छ नयाँ लुगाहरू, अन्त त्योहरू प्रक्रिया गर्दैछ है। अन्त अब चाहिँ गुरुमा दर्शन, अब स्टेप बाई स्टेप सब गुरु दर्शन गरिसक्यो है। गुरु दर्शन गरिसकेर उसको लुगा, उनीहरूको लुगाहरू प्राण प्रतिष्ठान है, नयाँ लुगा, त्यहाँबाट बादमा केस काटेर नुहाइ धुवाइ गरेर त्यहाँबाट लुगा चेन्ज लगाएर त्यहाँबाट लामा हुन्छ, त्यहाँबाट चाहिँ अब लामामा इन्ट्री हुन्छ भनौँ है, मङ्क्स लाइफ चेन्ज हो त्यस्तो हो। अब लामाको
आफ्नै अब लामाको पनि आफ्नै उयो हुन्छ जस्तै अब स्कुलतिर जाँदा पनि एडमिसन फर्महरू भर्नुपर्छ त्यस्तो खालको हाम्रो पनि फर्स्टमा अब एडमिसन फर्महरू भरेर बादमा गुरुहरू दर्शन गर्ने अब यो चाहिँ हो उनीहरूको लुगा राख्ने नयाँ लुगा हो उनीहरू नयाँ लामा हो त्यसले गर्दाखेरि चाहिँ अब फर्स्ट टाइम लुगा लाउँदा चाहिँ गुरुकोबाट अब ब्लेसिङ गरिसकेर चाहिँ ब्लेसिङ पाएर चाहिँ त्यहाँबाट लगायो भने राम्रो हुन्छ अब गुरुले ब्लेसिङ दिनुहुँदैछ अब यसमा चाहिँ अब आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नै आफ्नो आफ्नो प्रज्ञा है आफ्नो आफ्नो उयो हुन्छ अब अरू हिन्दुज्ममा पनि यस्तै होला सायद है त्यो जनै लाउने केहरू गर्छ अनि हाम्रो बुद्धिज्ममा पनि यस्तोहरू गर्छ है अन्त अब गुरुबाट वाङ जस्तो आशीर्वाद लिनुहुँदैछ अन्त बादमा चाहिँ अब चाहिँ जानुपर्छ लुगा सबै पूजा गरिसकेर चाहिँ त्यहाँबाट हामी केस काट्न जान्छौँ है हजुरहरूलाई थाहा छ है अब आफ्नो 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 धर्मको आफ्नो आफ्नो उयो हुन्छ त्यसले गर्दा हाम्रो पनि यस्तो खालको छ रुलहरू हाम्रो आफ्नै ट्रेडिसनल भनौँ न बुद्धिज्म कसरी चाहिँ पस्ने लामा कसरी बनिने भन्ने क्वेसन चाहिँ यो जिज्ञासाहरू भएको चाहिँ हामी त्यत्तिकै केस खरेर त्यतिकै केस खरेर त्यतिकै लुगा लगाएर मात्रै हुँदैन सबै गुरुबाट आशीर्वादहरू लिनुपर्छ दर्शनमा जानुपर्छ अब यो गुरुहरू दर्शनमा दर्शन गर्दै गरेको गुरु चिनाउँदै अब गुरु दर्शन सकेर चाहिँ हामी जानेछौँ फर्स्टमा केस काट्नु है केस काट्नुपर्छ अनि अब मङ्क्स लाइफमा चाहिँ हामीले केस पाल्नु पाउँदैन अब केस पाल्नेमा पनि अब छ अब तान्त्रिकको उयसमा गयो भने चाहिँ केस पाल्नुपर्छ आज त दुईजना फ्यामिली बढेको छ हो हाम्रो फ्यामिली दुईजना पर्दछ अन्त यहाँ भाइ छ अनुराग तामाङ र अनि पेम्बा भाइ छ उनीहरू चाहिँ अब आज त्यति जोइन गरेको अब चाहिँ गुरुकोमा गएर आशीर्वादहरू सबै लिइसक्यो अब चाहिँ यो मिसिनबाट चाहिँ केस साङ्गे चेपा मेला चर्च भगवान् हस् विषय माय न परिवार सोहा दादाको नाम चाहिँ के हो भन्दिन मेरो नाम अनुराग तामाङ होइन भाइको केस त अब हेन्सम भएको अब हेर्न चिन्डे भयो भयो ल हेन्सम भयो One of the most handsome in Kalimpong. Yegula. Look, handsome. Yo. Handsome one. Ichin na laguna. Luga. Ichin. Ichin. Born upa chatea. So, teo ya, Yegula le puja gari sa jil bache. Ale, ale. Tule la ale parang wala sa. Colgate brush or leland di ma. यस्तो होइन सानो त ठुलो भएन के कुरा ठुलो रहेछ
Musi lagi yang sini. Sabun ल्याएको छ साबुन अब टोको नन्द अनि आज के भयो रङ रूप सबै चेन्ज भयो है कस्तो हुन्छ खुशी हुँदैछ एन्जम देख्दैछ तर अब टोको नन्द जानुस् है टोको नन्द र खाना खान जानु ल खानाको अब टाइम भयो ल बाय आज चाहिँ यहाँ धेरै दिनको बादमा साथी सबै भेटेर यहाँनिर खुसी लागेछ हो अन्त टुगु भुटानमा कति दिन बस्नुभयो एक साल एक साल एक महिना है पुजन एक महिना आधी पुरै कति दिन तँ त छिटो आयो नि छुट्टी लाग्पा पनि एक महिना बेसी बस्यो यहाँ दुईजना भाइहरू पनि आज जोइन भइहाल्यो हो साथी साथी भेटेर कुरा गर्दैछ कस्तो मजा आउँदैछ तिमीहरू दुईजना हो हजुर कुन चाहिँ लाइफ राम्रो छ उताको लाइफ कि पहिलाको लाइफ कि अहिलेको लाइफ मजै छ भोलि पछि क्लास लागेपछि पनि मजा आउँछ हेलो भन्दैन हेलो खै यो त